ओके, फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामी हेर्नेछौँ होइन युजरसँग होइन इनपुट कसरी लिने, यानि कि इनपुट फङ्सन हामी युज गर्नेछौँ। एकदमै चाहिन्छ हामीलाई यो चाहिँ फङ्सन, जो म तपाईँलाई आज सिकाइहाल्छु, भनिहाल्छु होइन। अर्को कुरा के भन्न चाहन्छु भनेपछि यो कोर्स चाहिँ होइन एकदमै बिगनर लेभलको लागि हो। बिगनरदेखि अलिकति हामी एडभान्स पनि जानेछौँ। सो यदि तपाईँ पहिले सिकिसक्नु भएको छ भने चाहिँ होइन यो कोर्स हेर्नु पनि सक्नुहुन्छ होइन, नहेर्नु पनि सक्नुहुन्छ। र अर्को कुरा, म चाहिँ यो थ्योरी त्यति पढाउँदिनँ, सिकाउँदिनँ। चाहेको खण्डमा हेर्नेछौँ पनि हामी थ्योरीहरू, तर हामी धेरै प्र्याक्टिस गर्नेछौँ होइन, एक्सर्साइजहरू धेरै गर्नेछौँ। सो त्यहीमा ध्यान दिनेछौँ बढी होइन। सो आज चाहिँ इनपुट फङ्सन युज गर्नलाई हामीले चाहिँ सरी, पहिला आफ्नो पाइथन सेल गर्नुहोस्। म चाहिँ पाइथन सर्च गरेर चाहिँ पाइथन आइडियली यानि कि सेल खोल्छु, जे भने नि हुन्छ। र म चाहिँ फाइलमा गएर न्यू गरिसकेपछि त्यसपछि फर्स्टमा चाहिँ ल प्रिन्ट गरौँ इन्टर योर नेम अनि नेम भेरिएबलमा चाहिँ राखौँ इनपुट फङ्सन युज गरेर है त। त्यसपछि हामी इन्टर योर नेम आउँछ। त्यसपछि इनपुट फङ्सन युजमा चाहिँ नेम भेरिएबलमा चाहिँ त्यो इनपुट गरेको चाहिँ होइन डाटा चाहिँ यहाँ गएर बस्छ, अनि त्यसपछि हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ नेमलाई। र सेभ गरौँ, सेभ एज टेक्स्टमा सेभ गर्न चाहन्छु। म चाहिँ इनपुट डट पिवाई एक्सटेन्सन युज गरेर, पक्कै पनि थाहा छ होला तपाईँलाई होइन। यदि तपाईँ मेरो प्रिभियस भिडियोहरू हेरिसक्नुभयो भने चाहिँ तपाईँलाई भनिराख्नु पर्दैन मैले। सेभ गरौँ, त्यसपछि रनमा गएर इन्टर योर नेम, म सोहेल सोहेल यसरी। र फेरि एउटा तरिका यो छ होइन, र मैले चाहिँ यदि तपाईँलाई यो घटाएर डाइरेक्ट यहाँ पनि लेख्न सक्छ इन्टर योर नेम, स्ट्रिङमा लेख्नु होला। कन्ट्रोल एस गरौँ अनि त्यसपछि रन गरौँ। सो इन्टर योर नेम, तर यहाँ चाहिँ यता छेउमा आउँछ अनिश। सो यहाँ चाहिँ अलिकति ग्याप दिनलाई चाहिँ तपाईँले के गर्नुपर्छ भनेपछि कि अलिकति यहाँ स्पेस दिनुपर्ने हुन्छ। कन्ट्रोल एस गरौँ, रन गरौँ। सो कता गयो, यता परेछ अनिश, ठिक छ। र हामी चाहिँ एडिसन पनि गर्न सक्छौँ। फर्स्टमा चाहिँ ल नम्बर 1 भनेर एउटा इनपुट लिउँ, इन्टर फर्स्ट नम्बर है त। नम्बर 2 भेरिएबलमा चाहिँ फेरि इनपुट फङ्सन युज गरौँ, इन्टर सेकेन्ड नम्बर है त। र हामी युजरले चाहिँ इनपुट दिन्छ र यो भेरिएबलमा गएर बस्छ होइन। र त्यसपछि हामीले एडिसन गर्न सक्छौँ, रिजल्ट गरौँ है त, रिजल्ट भनेर नम्बर 1 प्लस नम्बर 2 र रिजल्टमा चाहिँ तपाईँको नम्बर 1 र नम्बर 2 जोडिसकेपछि यहाँ रिजल्ट भेरिएबलमा गएर बस्यो। र त्यसपछि हामी प्रिन्ट गरौँ टोटल इज, अनि र हामी यहाँ चाहिँ स्ट्रिङ फर्मेटिङ युज गर्छौँ होइन, त्यो मैले तपाईँलाई पहिले भनिसकेँ। त्यसको लागि चाहिँ हामीले चाहिँ एफ स्ट्रिङ युज गर्छौँ, अनि त्यसपछि कर्ली ब्राकेटमा भेरिएबल नाम लेख्छौँ RESULT रिजल्ट। र कन्ट्रोल एस गरौँ, रन गरौँ, के हुन्छ होला। फर्स्ट नेम ओके, फर्स्ट नम्बर 10 यो कसरी भयो। सो यसमा बग आयो कि बग आयो भने चाहिँ किन भनेपछि इनपुट फङ्सनले एज अ इनपुट त लिन्छ तर चाहिँ हामीलाई के रिटर्न गर्छ, स्ट्रिङ रिटर्न गर्छ कि। सो दुईवटा स्ट्रिङ हामीले चाहिँ यसले चाहिँ जोड्दैन कि, दुईवटा जोड्नु त जोड्छ तर चाहिँ हाम्रो जुन एडिसन गर्दैन। त्यसको लागि चाहिँ हामीले टाइप पनि यसमा चाहिँ हामीले चाहिँ तपाईँलाई इन्टमा चाहिँ तपाईँले कन्भर्ट गर्नुपर्ने हुन्छ, इन्ट फङ्सनमा यानि कि इन्टिजरमा। ओके, र कन्ट्रोल एस गरौँ, रन गरौँ। 10 10 20 ठिक छ। सो
यति हो कि इनपुट फंक्सन युज गर्नुभयो भने चाहिँ हैन स्ट्रिङ रिटर्न गर्छ र स्ट्रिङ र नम्बर कहिले पनि जोडिदैन हैन त्यसैले हामीले इन्टिजरमा यसलाई कन्भर्ट गर्यौं र यदि तपाईले चाहिँ चेक पनि गर्न सक्नुहुन्छ यो कुन टाइप हो भनेर सो प्रिन्ट नम्बर 1 सो टाइप फंक्सन युज गर्न सक्छ मैले तपाईलाई भनिसकेको छु भिडियोमा सरी अनि प्रिन्ट टाइप नम्बर 2 ओके कन्ट्रोल एस गरौँ रन गरौँ 90 सो क्लास इन्टिजर अल चाहिँ इन्टिजर आएको छ हैन र यदि मैले यो इन्ट फंक्सनलाई हटाइदिए भने ओके कन्ट्रोल एस गरौँ रन गरौँ अलिकति एकछिन तल देखेको छैन मलाई चाहिँ माथि सार्छु त ओके 90 10 स्ट्रिङ सो यसरी चाहिँ तपाईले युजरसँग इनपुट लिन सक्नुहुन्छ फर्स्ट नेम लास्ट नेम हैन म तपाईलाई अर्को एउटा एक्जाम्पल गराउँछु ओके नेम इनपुट किनभने हाम्रो नेम त स्ट्रिङमै चाहिन्छ सो इन्टर योर नेम हामी डबल कोटेसन पनि लेख्न सक्छौं सिंगल कोटेसन पनि लेख्न सक्छौं स्ट्रिङ गराउनलाई चाहिँ स्ट्रिङ लेख्नलाई सो अनि एज सो एजमा चाहिँ इन्टिजर हुनुपर्छ पक्कै पनि हैन र इनपुट enter your age हल्काले स्पेस दिम त्यसपछि हामी प्रिन्ट गरौँ एफ स्ट्रिङ युज गरौँ हैन सजिलो हुन्छ हामीलाई my name is ओके सरी my name भन्दा पनि युजर सँग हामीले इनपुट लिइराछौं हैन सो your name is सो कर्ली ब्र्याकेटमा एकछिन है your name is name and your age is कर्ली ब्र्याकेटमा age सो कन्ट्रोल एस गरौँ अनि रन गरौँ ओके के भन्छ यहाँ चाहिँ एउटा कोटेसन छुट्टै रहेछ कन्ट्रोल एस आयो सो इन्टर योर नेम मेरो नाम हो राजेश हमाल ठीक छ एज मेरो कति होला 40 ओके योर नेम इज राजेश हमाल एन्ड योर एज इज 40 सो यसरी चाहिँ तपाईले युजर सँग इनपुट लिएर प्रिन्ट गर्न सक्नुहुन्छ with the help of input function. So, यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला आजको लागि यति नै थ्यांक यू